What's up, mero bhai? Sup, thik chha dai. Sup, thik chha hai. Ani Zenith, as known as Kiran, athwa Zenith, whatever, hai. Hajur. Ani Zenith, how's life, brother? Everything is good. Everything is good, hai. Sup, thik bhai, chal raha chha dai. Chalne bhari ni, hai. Ani Zenith, just want to know about you as a signature introduction ke bhandyo na. Dai, mero naam chai Kiran. Originally came from Harishiti Lalitpur. Ani Harishiti bada Dubai aayeko 12 barsha bhayo. Ani yahi aba chaldai cha kaam. Sab thik chha dai. Tei dai. 12 barsha. It's a long journey. Hajur. After bachelor directly came from Nepal to Dubai. Nepal to Dubai. And family ko barema kehi sano introductions? Family ma chai dai mom hununcha, dai hununcha. Ani bauju, babu. Tei ani recently hamro bhai thiyo, babu thiyo, dadas bhanda ni huncha haina. Recently. Oh, timro post ma dekhe thae maile. German Shepherd hai. Hajur. Nice. Aba ke garne ya bro, life bhanne kura tei ta ho. आएपछि जानै पर्यो त्यही भन्छु नि म जहिले पनि यो मृत्यु र जन्म यसको बिच हो कि हाम्रो स्टोरी भनेको होइन त्यही एउटा ऱ्यापरले भन्थ्यो नि सबभन्दा डर लाग्ने कुरा के भन्दाखेरि चाहिँ मर्न देखिरहे कि किनकि मरेपछि केही गर्न सक्दैन जे गर्नु मर्न अगाडि मात्र हो कि होइन द्याट्स रियली के भन्छ हट टचिङ वर्ड कि मेरो लागि चाहिँ अनि के भन्छ दुबई आएको 12 वर्ष कति वर्षको एजमा आयो तिमी दुबई 24, right? Man, that's just money. Sure, I'm nice business. After my bachelor, okay. Ni, tevan kam gardi thi. Kya kam gardi thi? There a construction office there. Okay. As a assistant accountant thi. Okay, assistant accountant. Kam garda gardi, ani. Chal dega. Lines or a wind. अनि कस्तो रहर बाध्यता एक्सपिरियन्स के को लागि चाहिँ दुबई त्यस्तो केही थिएन त्यस्तो रहर भन्ने पनि थिएन बाध्यता भन्ने पनि थिएन अब जस्ट दाई यहीँ हुनुहुन्थ्यो अनि दाईको रिफरबाट नै सल्लाह जाउँ न त भनेर हेरौँ न अब नेपालको एक्सपिरियन्स भइहाल्यो ओके अब फरेन कन्ट्रीको एक्सपिरियन्स गरौँ केही बेटर लाइफ बनाऊ फ्युचरको लागि Okay. भनेर सोचेर होइन इज नट कस्तो भन्ने यस्तो नेगेटिभ भाइबको कुरा चाहिँ होइन तर मलाई लागेको कुरा चाहिँ नर्मली तिमी आएको टाइम भनेको त 2012 होइन 2012-13 एउटा ट्रेन्डै थियो नि त नि जस्तै एउटा राम्रो ब्याचलर पढेको केटा फर्दर स्टडीको लागि अस्ट्रेलिया अमेरिका युके चाहिँ नभइकन सिधै दुबईको यात्रा चाहिँ अब त्यो टाइममा थियो जाने साथीहरू छन् अस्ट्रेलिया क्यानाडामा छन् साथीहरू अब मेरो चाहिँ अब दाई पनि यतै थियो अनि त्यो टाइममा अब त्यस्तै भयो भन्नु न अब गएर हेरौँ के हुन्छ भनेर त्यही भएर डाइरेक्ट यतै नै आइयो यतै आइयो अब हिजो जस्तो आएको जस्तो छ हिजो भर्खर आएको जस्तो छ 12 वर्ष भयो 12 वर्ष है भनेपछि त्यस्तो भनेपछि होइन मैले चाहिँ के प्रसङ्ग चाहिँ जोड्न खोजेको भन्दाखेरि नर्मली है अहिलेको कन्टेन्टमा हेर्दाखेरि चाहिँ दुबईलाई चाहिँ एउटा राम्रो ऱ्याङ्किङमा मान्छ नि त पहिला चाहिँ अलिकति नाक खुम्च्याउने थियो नि त नि भन्नाले कहाँ गयो भन्दा गल्फ खाडी दुबई मलेसिया कतार त्यो थियो नि त त्यही भएर चाहिँ खास मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि आई जस्ट वान्ट टु गिभ द पोजिटिभ भाइब्स अबाउट द दुबई के होइन भन्न खोजेँ मतलब दुबईमा आइकन तिमी 12 वर्ष चाहिँ यत्तिकै बसेन भने अफकोर्स यु लाइक समथिङ हियर यु डिजर्भ समथिङ यु गेट सम पोजिसन्स हियर द्याट्स द रिजन्स यु आर हियर नि होइन त त्यो चाहिँ मैले जोड्न खोजेको कि अब मान्छेको चाहिँ त्यो नाक खुम्च्याउने चाहिँ अहिले छैन अहिले होइन अहिले त छैन किनकि तिम्रो टाइममा मेरो टाइममा म दुबई आउँदाखेरि म नेपालदेखि हायर भएको होइन अनि दुबई जानु अगाडि म साइप्रसमा थिएँ होइन अनि त्यसपछि तिमीलाई एउटा कुरा थाहा थियो कि छैन नेपालको गेटमा के नेपालको 301 अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अनि मलाई फर्स्टमा म 2009 चाहिँ साइप्रस जाँदाखेरि चाहिँ त्यसको गेट अलग्गै हुन्थ्यो कि एजुकेसन डिपार्टमेन्ट डिफ्रेन्स एन्ड वेन यु से युआर गोइङ फर द वर्क इट्स लेबर डिपार्टमेन्ट यता पछाडिबाट जान्थ्यो कि
अनि नेक्स्ट टाइम चाहिँ जब म चाहिँ दुबई जानलाई चाहिँ मेरो दिदी छोड्न आउँदाखेरि चाहिँ अनि यताबाट जाने हिँडेर भन्थ्यो होइन यताबाट द्याट्स डिस्क्रिमिनेसन तर अहिले त्यो हटाएको छ थाहा छैन होइन सबैले एउटै त्यो चाहिँ मेन्टालिटी चाहिँ चेन्ज भएको छ आई लाइक इट के पहिले त्यो जाँदाखेरि जुन चाहिँ भ्याकेसनबाट आइन्छ नि त्यो टाइममा पनि जस्तै अब युरोपियन कन्ट्रीहरूको लागि अलग्गै जानु पनि अनि आफू अलग्गै जानु पर्दाखेरि पनि त्यो जब एयरपोर्टबाट नै अलिकति डिस्क्रिमिनेसन देख्दाखेरि अलिकति त्यो अलिकति नरमाइलो फिल जस्तो हुने देखिन्थ्यो तर अहिले अब छैन अब त्यो राम्रै भयो अहिले चाहिँ एउटै छ एउटै छ है अहिले त्यही भने जस्तो दुबईको पनि अहिले चाहिँ ऱ्याङ्किङ राम्रै हिसाबमा छ जुन टाइममा म सरी मेन पावरदेखि आउँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ तिम्रो त्यो एउटा समयलाई के डकुमेन्ट्स बनाउनु पर्छ त्यसको लागि चाहिँ तिमीले एउटा क्लास लिनु पर्थ्यो कि बिफोर यु गर भिजा जान सरी भिजा पाइसकेपछि तिमी आउनु अगाडि चाहिँ यु विल गेट सम इन्फो अबाउट विच कन्ट्री आर गोइङ के दुबईको लागि कस्तो नियम छ मलेसिया जानलाई कस्तो त्यो एउटा त्यो प्रमाणपत्र जस्तो दिइन्थ्यो त्यो बिर्सेँ मैले के भन्छ त्यसलाई इमिग्रेसनमै भन्नु पर्थ्यो होइन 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 द्याट्स नट अबाउट तिम्रो त्यो एयरपोर्टभित्रको होइन एयरपोर्ट बाहिर नै एउटा क्लास हुन्थ्यो कि त्यो मैले बिर्सेँ त्यो लिँदाखेरि चाहिँ अनि त्यसपछि त्यहाँ चेक आउँथ्यो कि कहाँ कहाँ को को जाने भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ अब के भन्छ दुबईको लागि अथवा मलेसिया जाँदैन जस्ट लेबर मेन्टालिटी कि त्यस्तो थियो अनि हाम्रो चाहिँ मलाई चाहिँ त्यो टाइममा याद छ मेरो स्यालेरी चाहिँ म 3000 आएको 3000 दिराम अनि 3000 दिरामको स्यालेरी भन्दा चाहिँ एयरपोर्टमा मलाई इमिग्रेसनमा रोकेको थियो कि भाइ तिमीलाई फसाइन्छ नजाऊ यो हुनै सक्दैन भन्थ्यो कि क्यान यु बिलिभ हुनै सक्दैन यो कहाँ यति त्यस्तो मेन्टालिटी छ क्या एनिवे कुरा गर्दा धेरै कुरा चारैतिर मोडिन्छ तिम्रोमा जाउँ मेरो भन्दा पनि अनि पहिलोचोटि दुबई आउँदाखेरिको जुन एउटा अनुभव एयरपोर्टदेखि यहाँसम्म आउँदाखेरिको एक्सपिरियन्स काममा गएको एक्सपिरियन्स केही जोडिदिउँ न सुरुमा आउँदाखेरि त हामी पाँचजना थियौँ अनि पाँचजनालाई एयरपोर्टमा सारजा एयरपोर्ट होला सायद ओके सारजा एयरपोर्टमा लिन आएको थियो एउटा कम्पनीबाट मान्छे पाँचजनालाई उठायो अनि मलाई उठाएर चाहिँ सबभन्दा पहिला मलाई नै झार्थ्यो फेरि सारजामै फेरि सारजामै त्यो सायद अलखान अलि अगाडि आउनु माइक अलखान एकोमोडेसन ठ्याक्कै यतिको लेभलमा सायद अलखान एकोमोडेसन थियो क्यारे पहिला मलाई नै झार्थ्यो अनि त्यही एकोमोडेसनमा लगेर मलाई बस भन्यो अनि त्यहाँ ल्याएर राख्यो त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँ ल्याएर राख्दाखेरि चाहिँ अरू पनि थियो तिन चारजना मान्छे तर ड्युटीबाट आइरहेको थियो होइन एकजना मात्रै थियो अनि त्यो टाइममा चाहिँ त्यहाँनिर बस भनेर भन्यो मलाई चाहिँ अब त्यहीँ भनेर चाहिँ खासै थाहा थिएन त्यो चाहिँ एक दिनको लागि मात्र रहेछ त्यहाँपछि अरू भोलिपल्ट फेरि मलाई 4 बजे 5 बजे तल आउनु भनेर भन्यो 5 बजे तल आउनु भनेर भनेर चाहिँ अनि फेरि त्यही ड्राइभर आएछ लिनलाई लिएर चाहिँ अनि मलाई सिधै अलेनको लागि लगेछ अलेन भन्ने ठाउँमा ओके फर्स्ट डे अलेनको लागि त्यहाँ लगेपछि चाहिँ मेरो टाइममा चाहिँ कस्तो भने अब अनलक्की भन्नु पऱ्यो सायद अब म 5 बजे यहाँबाट गएँ 9 बजे त्यहाँ पुगेँ सिधै डाइरेक्ट स्टोर हाम्रो म्याक्स स्टोर आउटलेटमा लग्यो ओके 9 बजे त्यहाँ म्यानेजरसँग भेटेपछि चाहिँ अनि ल डाइरेक्ट 2 बजे आइसक्यो त्यही दिन म अन द स्पट आज आइयो बस्यो भोलिपल्टबाट काम स्टार्ट भयो क्या मेरो त्यस्तो अब अहिले चाहिँ त्यस्तो छैन फेरि अहिले चाहिँ पुरा प्रिपरेसन ट्रेनिङ होइन इन्डक्सनहरू हुन्छ नि त न्यू कमरहरूको लागि चाहियो अफकोर्स त्यो टाइममा चाहिँ अब त्यसरी सुरु गरेँ मैले अब 9 बजे पुगेको 4 घन्टा रेस्ट गरेर 2 बजे आइज भनेर अनि सोचेको ए यस्तो पनि हुँदो रहेछ भनेर अनि त्यहाँको माहौलहरू इन्भाइरोमेन्ट हेर्दाखेरि त्यहाँ काम गर्ने स्टाइलहरू हेर्दाखेरि चाहिँ अनि यस्तो काम गर्नुपर्ने रहेछ भनेर अनि दिमागमा आयो स्टार्टिङ अनि यही हो लाइफ भनेर अनि तिम्रो अनि डिपार्ट चाहिँ के थियो काम सुरु गर्दा मेरो मलाई किड्स डिपार्टमेन्ट भनेर राखिदियो त्यो किड्स डिपार्टमेन्ट सिधै फ्लोरमा ल्यायो कि ब्याक स्टोरबाट सुरु भयो काम सुरुमा त ब्याक स्टोरै हो त्यहाँ अब ब्याक स्टोर थिएन तर ब्याक स्टोरमा काम गरेर अनि आज सिएसै आएको अनि ब्याक स्टोरमा पनि काम गर्नु पर्थ्यो अनि फ्लोरमा पनि अनि फ्लोरबाट अनि डिस्प्ले मर्चेन्डाइजिङ भन्ने अनि यो नयाँ नयाँ अवार्डहरू होइन आइयो प्लानोग्राम होइन हो नि तपाईँले पनि सुने होला होइन प्लानोग्राम अनि टाइडी रिटर्न होइन के हो टाइडी भनेको हाम्रो वार्डमा त अलिक सफा गर्ने र मैले अब यहाँ चाहिँ टाइडी भनेको सेट गर्नुपर्ने रहे कि टाइडी जानुभन्दा अगाडि चाहिँ टाइडी गरेर रिटर्न गरेर जानुपर्ने होइन नयाँ नयाँ यस्तो वर्डहरू सुनियो अनि यही हो दाइ मजाको छ है मजै मजा भन्नु अब है सिक्दै मजा म्याक्समा चाहिँ मैले बुझेको अनुसार जति पनि रिटेल सेक्टरमा भन्दाखेरि चाहिँ मैले बुझेको जानेको अनुसार चाहिँ म्याक्सको चाहिँ
सुने अनुसार चाहिँ स्यालेरी चाहिँ थोरै हुन्छ तर ओभर टाइमले गर्दा चाहिँ यु आर गेटिङ सम ब्युटिफुल एमाउन्ट्स एट द एन्ड अफ द मन्थ स्यालेरी लिने टाइममा चाहिँ मजा आउँछ भन्छ हो त्यो अब हो दाइ सुरुमा त अब त्यो 2300-2500 हुन्छ न्यु कमरहरूको लागि होइन अनि त्यहाँबाट उनीहरूले अब ओटी इन्सेन्टिभ गर्दाखेरि 3000 प्लस आउँछ यो चाहिँ मैले किन भने भन्दाखेरि हाम्रो त माथि थियो नि त 421 तल चाहिँ म्याक्स अनि तिम्रो साथी छ नि हाकुजा मनिष के भने सौराज्यु मनिष है अहिले चाहिँ कता छ भाइ अहिले माल्टातिर माल्टातिर छ त्यो भाइ अनि दाइ 421 आउनु पऱ्यो भनेर भन्दैछ अनि कति के पाउँछ त स्यालेरी म्याक्समा अन्त यति यति हाम्रो चाहिँ 3500 मात्रै सुक्खा होइन तिमीहरूको त एकोमोडेसन पनि दिन्थ्यो अनि त्यो भाइलाई थाप्न हाम्रो भन्दा बढी थाप्ने कि त्यही भएर चाहिँ खास मैले चाहिँ जोड्न खोजेको क्या एक्चुली त्यहाँ थिएँ मैले त्यही 421 त्यहाँ थिएँ मैले इन्टरभ्यू ओके म सेलेक्ट पनि भएको थिएँ तर त्यही हिसाबले अब कम्पेयर गरेर हेर्दाखेरि मेरो नै राम्रो लाग्यो मलाई 2016 म दिएको थिएँ म सेलेक्ट पनि भएको थिएँ अनि मैले तर जस्तो चाहिँ होइन इन्डियन स्ट्राटेजी चाहिँ दिमाग चाहिँ छ है यिनीहरूको है भनौँ न तिम्रो स्यालेरी चाहिँ एउटा चाहिँ भनौँ न नट हाई नट लो बट हुन्छ नि त तिमीलाई यतिसम्म चाहिँ त्यो एउटा चाहिँ बुस्ट अप एउटा चाहिँ स्पार्क दिन्छ कि अब तिमीले ओभर टाइम गरेर चाहिँ मलाई चाहिँ गर्नु छ किनकि आम गेटिङ मनी समथिङ हुन्छ नि त त्यसपछि टार्गेट एन्ड अल त्यसले पनि त अफकोर्स बुस्ट अप गरिहाल्छ है माई गुडनेस द्याट्स ब्युटिफुल जर्नी के रिटेलमा होइन होइन त धेरै राम्रो धेरै निखारेर पनि ल्याउँछु कि म्याक्सले न्यु कमर्सहरूलाई अनि प्लस अब जो हुन्छ नि पुरानोहरूलाई प्लस न्यु कमरहरूलाई जे निखार्दै निखार्दै ट्रेनिङ प्याकेजहरू इन्डक्सनहरू विभिन्न ट्रेनिङहरू पनि दिन्छन् क्या अहिले होइन अनि उसमाथिको जो हुन्छ नि भित्र सबै निखार्दै ल्याउँदै गर्दै ट्रेनिङहरू प्रोभाइड गर्दै होइन अर्कै सुरुको कस्तो मान्छे चाहिँ होइन बिगिनरमा आउँदा आउँदै 3-4 वर्षपछि एकदम फ्लेक्सिबिलिटी एकदम होइन कन्फिडेन्स लेभल बढ्दै त्यस्तो पारिदिन्छ कि 12 वर्ष एउटै कम्पनीमा कस्तो एक्सपिरियन्स हामी नरिचौ मेरो भएको दुबईमा आएको मेरो 11 वर्ष भयो 11 वर्ष मैले 3 कम्पनी चेन्ज गरेँ होइन तिमी 12 वर्षमा एउटै कम्पनीमा स्टे गर्नुको कारण चाहिँ त्यो एउटा के भन्छ दाइ आत्मसन्तुष्टि हुन्छ नि जुन काममा म सेटिस्फाइड छु अहिलेसम्म त्यही अनुसारले अब एज अ ग्रास रुटबाट स्टार्ट गरेको मैले होइन सिएसए भयो इन्चार्ज भयो सुपरभाइजर भयो अहिले सिनियर सुपरभाइजर अब एकचोटि पोस्ट भयो भने अब एकचोटिको यो इन्टरभ्यूमा म अलि यो इयर रिसेन्टली मैले दिएकोमा सेलेक्ट भयो भने चाहिँ एएसएम हुन्छु होला होइन सायद अब त्यो रेस्पेक्टेड पोस्ट हुन्छ नि त्यहाँसम्म आउनुको लागि चाहिँ अब धेरै तल माथि उतार चढाव आयो होला तर त्यसमा पनि मैले धेरै कामहरू सिकेँ 12 इयर्स एक्सपिरियन्सबाट धेरै कामहरू सिकेँ मैले अनि म एकदम सेटिस्फाइड पनि छु होइन त्यही भएर पनि होला सायद म यही कम्पनीमा अझै लाग्दैछु सिक्दैछु सिकाउँदैछु होइन नाइस यसमा चाहिँ एउटै कुरा जोड्छु किरण / जेनिथ है तिम्रो नामले म कन्फ्युज हुन्छु किनकि किरण भाइ पनि भन्दा हुन्छ जेनिथ भन्दा हुन्छ कि कस्तो कुरा हुन्छ भन्दाखेरि किरण एउटा ब्युटिफुल एक्जाम्पल्स तिम्रोलाई पनि काम लाग्ने मेरोलाई पनि काम लाग्ने जति पनि भिडियो हेर्ने सबैलाई काम लाग्ने है कस्तो हुन्छ भन्दाखेरि एउटा कम्पनीमा हाम्रो त अलिकति जति पनि एसियन क्याटेगोरिज नै गरौँ न इन्डियन फिलिपिनोज नेपालीज तिनटै मान्छे एउटा कम्पनीमा सँगै जान्छ क्या इज अ स्टोरी है सँगै जान्छ त्यसपछि आइकन फिलिपिनो नेपालीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब म ब्याक स्टपबाट सुरु गरेँ म फ्लोरमा जान्छु त्यसपछि आई विल टेक सिनियर टिम लिडर सुपरभाइजर एसिस्टेन्ट म्यानेजर एरिया म्यानेजर लाइक दिस एट द सेम टाइम त्यही इन्डियन केटा के इन्डियन स्टाफ के हुन्छ थाहा छ मेन्टालिटी म यो बिजनेस कसरी गर्ने यस्तो बिजनेस मैले चाहिँ कसरी चलाउने हुन्छ नि त्यसको दिमाग त्यहाँ हुन्छ अरे क्या आई जस्ट वन्ट टु बी द इन्टरप्रेन्युर्स बिजनेस इज नट आइ एम अगेन्स्ट द जब तर मेरो आफ्नो एउटा मेन्टालिटी चाहिँ कस्तो छ भन्दाखेरि जति पनि न्यू जेनेरेसन आउनेलाई चाहिँ म एउटै कुरा भन्छु कुनै पनि काम गर द्याट्स रियली गुड डजन्ट म्याटर यु आर डुइङ 2500 लर्न एज मच एज यु क्यान गेट द एक्सपिरियन्स एन्ड डु यर ओन फकिङ सिट के यस करेक्ट किनकि कतिपय कुरामा च्यालेन्ज एन्ड देन रिस्क पनि इज इम्पोर्टेन्ट तिमीलाई कस्तो लाग्छ जेनेथ रिस्क इम्पोर्टेन्ट च्यालेन्जेस भनेको त यो त आइराख्नुपर्छ होइन यसले गर्दा नि सिकिन्छ धेरै जो मान्छेले रिक्स लिँदैन त्यो मान्छे अगाडि बढ्न सकिँदैन भन्छु म
रिक्स लिएर अगाडि बढ्न सिक्यो भने चाहिँ केही गर्न सकिन्छ, के गर्न सक्छ उसले. सो हरेक पाइलामा होइन रिक्स भन्ने त भइहाल्छ, त्यो त्यसलाई कसरी ट्याकल गर्ने त्यो आफूले आफैमा अब बुझेर हिँड्नु पऱ्यो. मेरो जहिले पनि जति पनि पोडकास्टर्स म गर्छु पोडकास्ट होइन, जति पनि हाम्रो दुबईको, मेरो त अब च्यानलको नामै कमन लाइफ, आइ एम डुइङ द सिम्पल कमन पिपल्स कमन प्रोजेक्सन्स त हो नि मेरो काम भनेको नै. जति पनि हाम्रो दिनचर्या भनेको नै यहाँ रोबोटिक लाइफ, काममा जाने आउने, 12 घन्टा ड्युटी, 9 घन्टा ड्युटी, वाट एभर फकेत, हप्ताको 1 दिन छुट्टी, 2 दिन छुट्टी, लुगा धुँदै यतिकै बित्यो होइन. मेरो जहिले पनि एउटै कुरामा डिस्कसन्स एज अ गुड फिडब्याक चाहिँ म यही ल्याउन खोज्छु कि आम नट अगेन्स्ट द जब, तर काम भनेको म्याक्सिमम 5-6 वर्ष हो क्या. हो त्यसपछि तिमीले जति पनि गेन गरेका नलेज एन्ड एक्सपिरियन्स इम्प्लिमेन्ट द्याट वान इन योर ओन थिङ्स. म चाहिँ त्यही भन्छु कि किनकि तिमी म भनेको छु अलरेडी डबल अप, 11-12 वर्ष भइसक्यो, अब पालो आउँदैछ. हाम्रो चाहिँ पालो ढिलो भइसक्यो, तर इज नट लेट. तर न्यू जेनेरेसनलाई चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदम दामी. म चाहिँ जहिले पनि त्यही भन्छु कि है, किनकि कम्फर्ट जोनमा बस्नु भनेको इट्स अ किलिङ थिङ्स के, मार्छ यसले यार, दलदल हो. हुन त अब तिम्रो पनि आफ्नै ऊ होला होइन, म पनि आफ्नै काम गर्दैछु. सेकेन्डरी प्लान त छ, अब यहाँबाट गइसकेपछि होइन केही गरौँ भन्ने छ प्लान माइन्डमा होइन, त्यो इम्प्लिमेन्ट गर्नको लागि अझै 1-1.5 वर्ष जति लाग्छ. अफकोर्स अफकोर्स प्लान त गर्नै पर्छ, प्लान बिना त कुनै पनि जिन्दगी चल्दै चल्दैन नि होइन. अनि सुनौ न अरू नयाँ नौलो, टक्क मोटो मोटो सुनको सिक्री होइन, सुनको बाला हातमा माइ गॉड जोड्या छ जेनिथले. अब यसो आफूलाई पनि हेर्नु पऱ्यो नि होइन, यसो अब आफ्नो बारेमा पनि सोच्नु पऱ्यो. 12 वर्ष बसेपछि अब फ्यामिली साथीभाइमा त के हेर्नु, आफ्नो बारेमा सोचेन भने अरू, आफूले आफ्नो बारेमा सोचेन भने अरू कसले सोध्छ त होइन. अब यो जब भर्सेस वर्क त सधैँ चलिरहन्छ, सबै जब भर्सेस ओन बिजनेस चलिरहन्छ. पहिलो भ्याकेसन भनौँ न, सबैको पहिलो भ्याकेसन चाहिँ म सोध्छु कि जो पनि आउँदाखेरि 12 वर्षको अन्तरालमा पहिलो भ्याकेसन, पहिलो त अब त्यो एक्साइटमेन्ट भनेको त मैले कसरी व्यक्त गरौँ भने अब हुन्छ नि, भ्याकेसन जानु 3 महिना अगाडि 2 महिना अगाडिदेखि नै होइन, सोसियल मिडिया फेसबुकमा अन्त साथीहरूलाई मेसेज गर्दै होइन, अब 30 डेज लेफ्ट, 90 डेज लेफ्ट, 80 डेज लेफ्ट, यो फर्स्ट भ्याकेसनको होइन पोस्ट गर्दै म बसिराख्थेँ कि. अनि त्यहाँपछि भएर जब जाने दिनमा पनि अब एयरपोर्टबाट बाहिर निस्किन्छौँ नि हामी, त्यो टाइममा पनि साथीहरूले पनि होइन भन्छ नि 10 मिनट्स लेफ्ट, 5 मिनट्स लेफ्ट, 1 मिनट लेफ्ट, नाउ यु आर हियर भनेर वेलकम गरेको त्यस्तो एक्सपिरियन्स पनि छ क्या मसँग. त्यस्तो एक्साइटेड क्या, फर्स्ट भ्याकेसन जानु अगाडि चाहिँ त्यस्तो एक्साइटेड हुन्थ्यो म त्यो टाइममा. अहिले अब अहिले भनेको त अब जानी आनी भइरहेको हुन्छ, अब 6 महिनामा 1 वर्षमा होइन गइरहेको हुन्छ, त्यस्तो चाहिँ लाग्दैन अब है. अब त उमेर पनि गयो, साथीभाइ पनि अब बिहा बच्चा बुढी आफ्नो व्यवहारमा फस्यो, केटाहरू पनि छुँदैन है. अहिले आफ्नो जेनेरेसन केटाहरू भेट्छ टोल्न जाँदा, खासै भेट्दैन होला है. अब मेरो जेनेरेसन प्लस मभन्दा तलको जेनेरेसन प्लस स्कुल कलेज होइन ब्याचलरका साथीहरूको पनि बिहे भएर बच्चा भइसक्यो, मैमा त भागी सक्यो. तिमी सलमान हो कि अब? सलमान खान त होइन दाइ, अब यो वर्ष हुन्छ होला सायद. होइन यस्तो जन्म अनि मृत्यु हजुर, बिहे कतिखेर कोसँग कहाँनिर हुन्छ थाहा हुँदैन रे. मेरो चाहिँ अब राइट वान चाहिँ अलिकति लेटै आउने लेखेछ होइन भगवान्ले, लेटै आउँछ तेरो लाइफमा चाहिँ लेटै आउँछ, एकदम धैर्य गरेर होइन बस भने जस्तो लाग्यो मलाई भगवान्ले, यस्तै सोध्छु कहिले काहीँ. अब एसेरा राय गयो, क्याट्रिना गयो, अब कोही छ होइन. अनि जेनिथ, पैसालाई एक्सप्लेन गर न, पैसा कतिको इम्पोर्टेन्ट छ लाइफमा? पैसा त्यही पैसाको लागि नै अब बाहिर यत्रो नेपालबाट अब दुबई आइयो, यत्रो वर्ष काम गरियो होइन, पैसाको इम्पोर्टेन्स मेरो लाइफमा धेरै छ. पैसा पैसाले नै आफूले आफूलाई खुसी बनाउने प्लस फ्यामिलीलाई पनि खुसी बनाउने, आत्मसन्तुष्टि पनि दिने, पैसा इम्पोर्टेन्ट छ मलाई लाइफमा, धेरै इम्पोर्टेन्ट छ. नभई नहुने पनि होइन होइन, यो नभई नहुने पनि होइन, भएर पनि हुन्छ नि. अब वर्ल्ड्सको बिलियनियर्सहरूलाई पनि त होइन के भन्ने अब त्यसलाई तनाव, धेरै भएर पनि तनाव होइन, थोरै भएर पनि तनाव, त्यो भन्न खोजेँ क्या मैले होइन.
कति हुने मान्छेहरूलाई पनि अब धेरै अब यो पैसा यसलाई डबलको ट्रिपल ट्रिपलको होइन हुन्छ बढाउने कसरी त्यो सोच्न मात्र होइन उनीहरूको जिन्दगी गएको हुन्छ होइन नहुनेहरूलाई चाहिँ अब हुन्छ नि कसरी कमाउने भन्ने सोचमा भइरहन्छ भनेपछि यो हुनेलाई पनि तन्नाबी छ नहुनेलाई पनि तन्नाबी छ जस पैसाको रोल चाहिँ होइन होइन जेनित यो त अब तिम्रो भनेको त अफकोर्स कम्प्लिटली एग्री होइन हुनेलाई पनि तनाव नहुनेलाई पनि तनाव त्यो त सही कुरा हो तर अहिलेको टाइममा आइकन चाहिँ के रोल खेल्छ कि पैसाले कि 2024 कम्पेयर टु 2012 अथवा तिमी 2012 आयौ नि त्यो टाइमको पैसा र यो टाइमको पैसामा चाहिँ के फरक पायो भने कि त्यो टाइममा अब 22 थियो अहिले 36 होइन त्यो रेटको कुरा गरेँ होइन कि भन्नाले डिड यु फाइन्ड सम चेन्जेस हुन्छ नि पैसाले होइन त्यो टाइमदेखि नै दाइ त्यो 2012 अहिले आउँदाखेरि मेरो मेरो लाइफमा मेरो थिङ्किङमा चाहिँ पैसाको इम्पोर्ट एकदम इम्पोर्टेन्ट छ भन्छु म मेरो लागि चाहिँ इम्पोर्टेन्ट छ पैसा त्यही पैसाले गर्दा नै होइन जस मैले फ्यामिली प्लस मेरो पर्सनल लाइफ प्लस मेरो फ्यामिली लाइफ मैले राम्रो गरेर राखि राख्न सकेको छु होइन त्यही भएर चाहिँ पैसा धेरै भएर माथिने पनि होइन होइन धेरै नभएर ऊ पनि हुने होइन कि जस ब्यालेन्स लिएर जस इम्पोर्टेन्ट हो भनेर लाइफ अगाडि बढ्नुपर्छ भनेपछि एउटा चेन हो पैसाले चाहिँ सबै सबै चेन अफ फ्यामिली साथीभाइ इष्टमित्र रिलेटिभ सबैलाई बाँधेर राखेको छ होइन त भनौँ न अहिलेसँग तिमीसँग काम छ यङ छौ एउटा राम्रो पोजिसन छ अझै इन्सियाला राम्रो गर्दैछौ होइन भोलिको दिनमा त्यस्तो त नहोस् फ्याट काम छुटेर कि तिमी जानु पऱ्यो नेपाल अहिले त त्यस्तो पऱ्यो भने केही टेन्सन छैन मलाई छैन यत्रो दुःख त गरिसकेँ होइन अब त्यस्तो भयो भने पनि सेकेन्डरी भनिहालेँ नि मैले अघि मेरो सेकेन्डरी प्लान छ त्यो अहिले रिभिल नगरौँ होइन त्यो चाहिँ अब पछि नेपाल गइसकेपछि चाहिँ इम्प्लिमेन्ट भयो भने चाहिँ तपाईँलाई नि देखाउँला बोलाउँला होइन त्यो चाहिँ प्लान चाहिँ छ मेरो होइन त्यही भने तिम्रो त मलाई मान्छे नै एकदमै भन्नाले चुरो रक्सी पनि नखाने होइन भनौँ न अब त्यो चुरो म स्मोकिङ त गर्दिनँ होइन अब त्यो हल्का अब साथीभाइहरूसँग हुँदाखेरि कम्पनी दिँदाखेरि चाहिँ एक प्याक दुई प्याक भनेको त्यो त औषधि सर नै हुने होइन अफकोर्स मेडिसिन धेरै खानु हुँदैन होइन कहिलेकाहीँ अब ओकेजनली त्यो टाइममा त्यस्तो दुई प्याकसम्म खानुलाई म त्यो खाएको भन्दिनँ कि त्यो औषधि खाएको जस्तो हुन्छ त्यो अनुसारले चाहिँ गर्दाखेरि चाहिँ मैले तिमीलाई भन्थेँ नि त भर्खर अगाडि च्याट्टा काम फुस्क्यो भने के गर्ने मैले चाहिँ के कुरामा जोड्न खोजेको भन्दाखेरि मेरो एक्सपिरियन्स सर धेरै मान्छे देखेको चाहिँ कस्तो भन्दाखेरि जुन दिन तिमी भ्याकेसन जान्छौ तिमी फर्किन्छौ नि त तिमी गएको भनेको टेम्परेरी हो कि एक महिना 45 दिन 2 महिना म्याक्सिमम् त्यो एक महिनाको दिनमा पहिलो हप्तासम्म त दामी मजा आउँछ साथीभाइ पनि घर घरमा बाइक लिन आउने यो जाउँ त्यो जाउँ पार्टी तिम्रो त महिना सकिँदै कहिले पैसा सकिँदै जान्छ ब्याक हुने टाइम पर्छ त्यस्तो त फ्यामिलीसँग माग्नु पनि पर्ने कतिपय टाइम आउँछ नि त त्यो टाइमसम्म ओके इज गोइङ ब्याक लेट्स ट्रिट हिम गुड होइन जुन दिन चाहिँ यस्तो पनि समय आउँछ कि मान्छे म क्यान्सल गएन भने चाहिँ म फर्किदिनँ कि अब गएर चाहिँ म क्यान्सल लाग्यो भनेपछि तिम्रो केयरिङ पनि खतम हुन्छ कि त्यही भएर त पैसाको महत्त्व छ भनेको होइन दाइ त्यही भएर दर्शाउँछ नि त यो मान्छे अलिक सक्सेसफुल छ यससँग अलि यस्तो ऊ छ यसले हेल्प गर्न सक्छ भनिसकेपछि त्यही भएर थाहा हुन्छ कि पैसाको महत्त्व छ कि छैन भनेर मैले भन्न खोज्छु यो मेरो थिङ्किङ हो दाइ होइन सबैको थिङ्किङ एउटै हुनुपर्छ भन्ने छैन कोही कोहीले भन्ला पैसा सबै एकै थियो होइन पैसा मात्रै एउटै ठुलो होइन भनेर कसैले सोध्छन् तर मेरो थिङ्किङ यो मेरो हिसाबमा त्यही पैसा कमाउनको लागि यत्रो स्ट्रगल गरेँ मैले यत्रो सेक्रिफाइस गरेँ मैले होइन 12 वर्ष बसेर भनेपछि त्यो त्यो पैसाको इम्पोर्टेन्ट त्यो पैसाको महत्त्व त्यो मलाई थाहा हुनुपर्छ सही हो अब चाहिँ हामी सानो क्विक ब्रेक लिउँ त्यसपछि फेरि हामी ब्याक हुन्छौँ है त अलराइट वेलकम ब्याक आफ्टर द किट क्याट ब्रेक मेरो भाइ थ्याङ्क यू मजा आयो नि त खालि दाइले कुरा गरे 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 पैसाकै कुरा गरे भन्छ होला है के गर्ने राजा पैसा इम्पोर्टेन्ट छ त हजुर त्यही इम्पोर्टेन्टै छ होइन साथीभाइ सबै चिन्ने टाइम पैसै त हो फ्यामिली कुनै छैन एक्सपिरियन्स जस्तो दाइ यस्तो कि अब पैसाकै कुरा आइरहेछ भने अब पैसा तपाईँले सोध्नुभयो नि अघि नै होइन पैसा हुँदाखेरि कस्तो हुन्छ नहुँदाखेरि कस्तो हुन्छ भनेर एउटा चाहिँ यस्तो छ कि जब कि अब यहाँबाट भ्याकेसन गइन्छ नि त्यो टाइममा अब हुन्छ नि त अब मेरो त अब ग्रुपहरू छन् कि एउटा ग्रुप दुईवटा ग्रुप तिनवटा ग्रुप छन् होइन
ग्रुप ओके हुन्छ नि त घरमा त होइन एउटा ग्रुप अब तिनवटा अनि अब तिनवटा ग्रुपमा अब हुन्छ नि त एकचोटि के लास्ट भ्याकेसनको कुरा गरौँ न होइन मैले हुन्छ त अब यो विदेशबाट आएको छ होइन यसले अब साथीहरूले सोध्छ नि त के लिएर आइस होइन अब जस अल्कोहोलिक छ क्या साथीहरू होइन उनीहरूले एक्सपेक्ट गर्छ क्या अब बाहिरको होइन अब होल स्ट्यान्डर्ड होइन लिएर आउँछ जस्तो आउनु उनीहरू थाहा पायो भने पहिल्यै सोध्छन् क्या उनीहरूले लिएर आइस तैँले होइन सिधै अझ लिएर आइस भने कि अझ अर्डर दिने क्या फेरि ब्रान्ड यो चाहिँ मलाई यो चाहिँ लिएर आइज ल साथीहरू लानै पऱ्यो होइन अब अस्ति नपाले चाहिँ यस्तोसम्म भयो कि अब दुइटा ग्रुपलाई मैले लक दिएँ होइन एउटा ग्रुप दुइटा ग्रुप तिनवटा ग्रुपलाई चाहिँ कस्तो भयो भने मैले हुन्छ नि आप उता हाम्रै मार्टबाट होइन किनेर चाहिँ यो चाहिँ बाहिरबाट ल्याएको है भनेर चाहिँ ध्याएको छ क्या मैले त्यसरी खुसी बनाएको क्या साथीहरूलाई अब केही नलिएर गयो बोलायो केही नलिएर जाउँ भने पनि यहाँ यत्रो यहाँ त दुई वर्षमा आउने यहाँ हुन्छ नि त लाउरे यहाँ दुई वर्षमा आउने केही पनि लिएर नआउने त भन्दाखेरि अलिकति कस्तो हुन्छ नि त अब लगेको दिएँ दुइटा ग्रुपलाई अब एउटा ग्रुपलाई दिनु बाँकी छैन अब छैन अब यहीँकै यहीँ किनेर लैजाउँ भनेर पनि त्यसरी पनि ल्याएको छु कि साथीहरूलाई त्यसरी पनि खुसी बनाएको कि मतलबी दुनियाँ नि त यो दुनियाँ नै मतलबी छ धन्य तिम्रो त रक्सी मात्रै माग्दैछ हाम्रो आइफोन पठायो भनेर पैसा आयो यो एक्सिडेन्ट भयो यहाँ यो मैले साथीको मात्रै जोडेको कि साथीहरूलाई मात्रै रिलेटिभ त जोडेको छैन मैले त्यो त आउँछ अर्डर त मलाई यो चाहियो त्यो चाहियो होइन त्यो त मैले नभनेको होइन कतिले कुरा नभन्दा पनि राम्रो हो होइन जेनिस यो चाहिँ अब ओभरअल कम्युनिटीको कुरा हो तिम्रो मात्र होइन मेरो मन लागु हुन्छ मान्छे विदेशमा अहिले चाहिँ अलिकति सायद पहिलाको कम्पेयरमा हुन त तिमी र म त धेरै वर्ष भयो नि त पहिलाको कम्पेयरमा र अहिलेको कम्पेयरमा चाहिँ अलिकति मिस मान्छे एजुकेटेड छ मान्छेले के भन्छ ल्याइदेऊ म पैसा चाहिँ दिन्छु है कति पर्छ के कस्तो त्यो चाहिँ आजकल भन्दै गर्छ पहिला चाहिँ सिधै ल्याइदिए मात्रै होइन अहिले चाहिँ एटलिस्ट लिल बिट भयो नि एजुकेट छ है मान्छे भन्न म खोजेको मतलब चाहिँ मलाई चाहिँ अब आइफोन चाहियो कम्पेयर टु नेपाल दुबईमा अलिकति सस्तो छ कति चाहिँ पर्छ तिम्रो जति म जुत्ता पनि काम गर्छु सुजमा होइन स्निकर्स अनि ओरिजिनल स्निकर्स यहाँ अलिकति सस्तै पर्छ कम्पेयर टु नेपाल कति पर्छ त्यसको चाहिँ बरु म दिन्छु तिम्रो फ्यामिलीले अथवा के गर्नुपर्ने अब मान्छेहरूले बिस्तारै विदेशमा बस्दै पनि गयो जेनित बुझ्दै पनि जान्छ तर अलिकति यहाँ त्यही भयो नि यो मुला सोसाइटी अलिकति हाम्रो अलिकति कम्युनिटी अलिकति चाम्रो त चाम्रै छ कि है त्यही हो कि अब यसो कि दाइ अब बाहिर बसेर होइन अब उनीहरूले सोध्छन् कि अब हुन्छ नि यसले त अब धेरै कमाएछ धेरै गरेछ यसले सोध्छ कि यसले हुन्छ नि मेसेज आउँदाखेरि पनि कहाँ मज गर्दैछ जस्तो कहाँ छस् होइन के गर्दैछ एउटा पोस्ट अब के हाल्यो भने पनि ओहो यसको त अब होइन फोटो सोटो हाल एउटा फोटो हाल्यो भने यसको त मजै चलिरहेको छ यसले यसले तिनीहरूले देख्दैन नि कि पछाडि यसको पछाडि यसले कति सेक्रिफाइस गरेछ यसले कति दुःख गरेछ कति स्ट्रगल गरेछ यो देख्दैन कि तिनीहरूले होइन डाइरेक्ट मेसेज आउँछ कि होइन यस्तो मोज गर्दै बसेछ जस्तो है हो भनेर होइन यो यो केसमा चाहिँ आई थिङ्क जेनित सबभन्दा बुझ्ने मान्छे चाहिँ एउटै मात्र हुन्छ कि हजुर तिम्रो मम कि अथवा सबैको मम अब त्यही हो दाइ एउटा कुरा सोच्नु कि तपाईँले होइन अरूहरूले सोध्ला दाइहरूले दिदीहरूले या साथीहरूले होइन के गर्दैछस् कहाँ छस् खालि कमाउने मात्रै के हो भनेर यिनीहरूको कुरामा यही मात्रै हुन्छ कि दिमागमा चाहिँ होइन आमाले चाहिँ तपाईँले एकचोटि कल गर्नु होइन मम्मीलाई आमालाई होइन कल गर्नु एकचोटि उसले सोध्छ कि के खाइस् बाबु भनेर फर्स्ट वर्ड त्यही हो क्या जस आमाको हुन्छ नि एउटा अब माया भन्नु होइन त्यो एकदम प्योर निश्चल हुन्छ नि त्यो पहिला सोध्छ नि कि आमाको वर्डै हो कि के खाइस् बाबु आज भनेर द्याट्स रियली इम्पोर्टेन्ट अफकोर्स आमा त्यसै कारण त भन्छ नि आमा भनेको भगवान् भन्छ नि माथि वी क्यान कम्पेयर विथ द गड त हजुर हजुर भगवान् भन्दा माथि किनकि आमाको चाहिँ आमासँग त कम्पेयरै गर्न सक्दैन कुनै पनि चिजमा कि है त्यति निस्वार्थ भावनामा चाहिँ हुन्छ अनि पैसा स्यालेरी आउँदा के गेम गेम पठाउने कि कस्तो हुन्छ कस्तो पैसा कि मात्रै कुराले भला पोजिसन बढ्यो भने पैसा नि बढ्दै गयो होला त्यो अब सुरु सुरुमा त अब के थाहा नभएको कि बच्चा होइन अब सुरु सुरुमा आउँदाखेरि थाहा हुँदैन नि त अब जति पैसा आयो अब हल्का खानालाई राख्यो ग्याम ग्याप्टी पठाउने होइन त्यस्तो बानी थियो कि त्यो टाइममा चाहिँ मैले त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकचोटि कस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि म बिरामी परेँ क्या दाइ होइन
बिरामी पर्दाखेरि अब हुन्छ नि त अब मलाई चेकअप गराउनलाई मसँग पैसा थिएन कि होइन अब यहाँ त इन्सुरेन्सहरू हुन्छ नि त इन्सुरेन्सहरू हुन्छ तर इन्सुरेन्स गर्नु अगाडि पनि रेजिस्ट्रेसन चार्ज होला होइन औषधि किन्नुपर्ने हुन्छ त्यसको लागि त पैसा त लाग्छ नि कतिपय औषधि कभर हुँदैन हन्ड्रेडमा 80% इन्सुरेन्स कभर भए पनि 20% त पे गर्नुपर्छ नि आफूलाई पर्छ त्यो टाइममा म बिरामी हुँदाखेरि मसँग चेकअप गराउनु जाने पैसा नै थिएन कि किन किनभने मैले सबै पैसा पठाउँथेँ कि त्यही भएर चाहिँ अहिले चाहिँ मैले अब म के गर्छु भने अहिले चाहिँ मसँग घरमा पैसा पठाउनलाई पैसा होस् मेरो सेभिङ या हदै नहोस् अहिलेलाई होइन तर म एक्स्ट्रा पैसा चाहिँ राख्छु नि कि अहिले 1500 जति म एक्स्ट्रा राख्छु नि किनकि अब कोही कोही नयाँ अब स्टाफहरू आइरह हुन्छ भाइ बहिनीहरू हुन्छन् आफूभन्दा पछाडिको होइन उनीहरू पनि कहिले काहीँ बिरामी परेर हुन्छ नि त म यो हिसाबले राख्छु कि उनीहरूलाई केही पऱ्यो भने म भन्छु पनि आफ्नो स्टाफहरूलाई उनीहरूलाई भन्छु कि केही पऱ्यो भने तिमीहरूलाई होइन बिरामी यदि शरीर नै बिरामी छ भने कसरी काम गर्छ त उसले होइन अनि त्यो अनुसारले चाहिँ मैले उनीहरूलाई भन्छु कि केही पऱ्यो भने चाहिँ भनौँ मलाई भनेर म त्यो हिसाबले पनि म राख्छु कि यदि उनीहरू केही बिरामी छ किनभने त सालेर त इन अफ द मन्थ 28-29 तारिकतिर आउँछ होइन अब 14-15 तारिकतिर अब बिरामी भयो छैन भनेपछि उसको त हेल्थको कुरा हो नि त होइन अनि त्यो अनुसार मैले उनीहरूलाई भन्छु कि यस्तो केही पऱ्यो भने मलाई भन भनेर कि किनभने मैले त्यो भोगेको देखेको कुरा आफूले भोगेको कुरा हो नि त त्यही भएर मैले उनीहरूलाई भन्छु कि भन त्यसमा केही प्रब्लम छैन तिमीलाई प्रब्लम छ भने हस्पिटल जानको लागि या औषधि किन्नको लागि छ भने नि म भन भने सबैलाई म न्यू कमर न्यू स्टाफहरू हुन्छ होइन भाइ बहिनीहरू हुन्छन् तिनीहरूलाई म भन्छु मलाई आएर भन म हेल्प गर्छु भनेर बाहिरको अरू काममा चाहिँ होइन कि त्यो उनीहरूलाई चाहिँ म उनीहरू भनिरहेको हुन्छु त्यो किनभने मैले भोगेर आएको कुरा हो कस्तो नरमाइलो हुन्छ त्यो मलाई पनि थाहा छ क्या त्यो बिरामी हुँदाखेरि चेकअप गराउन जान नपाउँदाखेरि कसरी पीडामा बसेको हुन्छ त्यो मलाई थाहा थियो तनाव त तनाव भने सही हो तिम्रो कुरा एकदम सत्य ध्रुव सत्य होइन पैसा भन्ने कुरा चाहिँ अलिकति राख्नै पर्छ छेपमा तिमीले भने चाहिँ 1500 मेरो त्यो एउटा दाइले भन्नुहुन्थ्यो भाइ 1500 चाहिँ अलिकति छेपमा राख्नु म पनि तिमी जस्तै पहिला चाहिँ गेम गेम पठाउने अब अहिले त फ्यामिली भयो अब पैसा पनि त्यही हिसाबले चाहिँ पुग्दा पनि पुग्दैन अब चेपमा त कहाँ राख्ने त्यही पनि जस्ट नर्मली 1500 चाहिँ चेपमा राखिरहनु पर्छ कतिखेर के हुन्छ थाहा नै हुँदैन त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है लाइफमा 12 वर्षसम्म काम गऱ्यो अब त के होला नि त के गर्ने कि अझै पनि सेटिस्फाई छौ भन्दै अझै माथि पोजिसन खोज्दै जाने हो कस्तो छ 12 वर्ष भयो अब यो मेरो सेटल भयो भने अब वैवाहिक जीवन भन्छ नि यो म्यारेज लाइफ चाहिँ सेटल भयो भने चाहिँ केही अब सोच छ मेरो होइन प्लान सेकेन्डरी प्लान नेपालमै केही गरौँ भनेर होइन त्यो प्लान छ त्यो प्लान पुरा हुनको लागि चाहिँ अझै 1.5 वर्ष लाग्छ होला दाइ त्यसपछि चाहिँ नेपालमै म गएर केही गर्छु अनि यस्तो हो कि कोही कोही मैले मान्छेहरू देखेको छु कि साथीहरू होइन अब बस्यो यहाँ 5-6 वर्ष 7-8-10 वर्ष बस्यो त्यसपछि उनीहरू गएको छन् कि नेपालमा गएर केही गर्छु भनेर होइन अब त्यहाँ जान्छन् फ्लप खान्छन् कि या बिजनेसको रेस्टुरेन्टको बिजनेस होस् या अरू केही बिजनेस होस् त्यसपछि फेरि त्यो बिजनेस गर्छु भनेर ऊ यहाँबाट गएर त्यो बिजनेस फ्लप खाएर फेरि ऊ ब्याक हुनु भनेको चाहिँ त्यो राम्रो होइन कि दे मेरो हिसाबमा चाहिँ त्यो त एकदम राम्रो मैले सोचेको चाहिँ म यहाँबाट गएँ भने चाहिँ होइन म केही गर्छु म फेरि फर्केर आउँदिनँ कि फर्केर आउँला तर भ्याकेसनको लागि हिसाबमा यसो घुम्नु लाग्यो होइन 15-20 दिनको लागि त्यसरी चाहिँ फर्केर आउँला त्यो चाहिँ मजा आउँछ फेरि म आएर फेरि यहाँ हाड छाला घोटेर काम गर्छु भन्ने त्यो चाहिँ मेरो दिमागमा छैन यो पोडकास्ट त तिम्रो लाइफ टाइम बस्छ होइन टक्क नेक्स्ट टाइम के जस्तै इन्सा राम्रै होस् तिम्रो होइन वैवाहिक जिन्दगी बता सक्छ सुन दाइ गाडी निकाल्नु त रकम भ्याकेसनमा आएको छु त्यो चाहिँ सुन्न पाऊँ कि अब दाइ अब चाहिँ जाउँ दाइ फेरि पुरै बिजनेस डामोडल भएर दाइ फेरि काम चाहियो नि त दाइ त्यो चाहिँ नआओस् अफकोर्स यु आर रियली गुड जेन्टलम्यान तिमी चाहिँ एडभान्सले सोध्छौ त्यो कुरा चाहिँ अफकोर्स जेनिथ त्यो चाहिँ अफकोर्स तिमीले गर्छौ होइन राम्रै त्यही हो एक त राम्रो मान्छेलाई सधैँ राम्रै हुन्छ कि जेनिथ तिमी अब निस्वार्थ भावनाको मान्छे छौ जेन्टल डिसेन्ट होइन त्यही त हो नि राम्रो कुरा हो नि होइन राम्रो सोच्छौ अरूको बारेमा पनि होइन अब चाहिँ हामी एउटा सानो चाहिँ राउन्ड खेल्छौँ किटक्याट राउन्ड है त्यसमा चाहिँ लेट्स सी तिमी कतिको चाहिँ अब बवाल गर्छौ है त जस्तो तिमीले छान्न त पायो छानेर पनि विथ रिजन्स दिनुपर्छ दुइटामा एउटा दुइटा पनि छान्न पायो दुइटा छान्दाखेरि चाहिँ किन छाने दुइटा त्यो पनि भन्नु पऱ्यो है त ओके सो फर्स्ट क्वेसन्स है
युएई कि नेपाल अथवा दुबई कि नेपाल? फर्स्टमा त नेपाल है, फर्स्टमा त नेपाल है। नेपाल जन्मेको ठाउँ हो होइन, आफू हुर्किएको ठाउँ हो। भले म यहाँ काम गर्न आएँ, अब के भन्नु, जन्म नेपाल कर्मथलो दुबई होइन, त्यही भनौँ फर्स्ट त नेपाल नै हुँदै, फर्स्ट त नेपालै हो है। ओके, अब नेक्स्ट क्वेसन छ जब कि बिजनेस? खास बिजनेस गर्नु राम्रो हो होइन, तर अहिलेको हिसाबमा चाहिँ अब अहिले आफै जब गरेर भएर चाहिँ म अहिले जबै छान्छु। तर डिप्लोमेटिक नभन्नु, तर रिस्क लिन सक्ने हो, आफूले टाइम म्यानेज गर्न सक्ने हो भने बिजनेस गर्दा चाहिँ धेरै राम्रो, त्यसले चाहिँ धेरै उभो लाग्छ मान्छेहरू चाहिँ। ओके, रिस्क लिएर बिजनेस गर्न सक्यो, टाइम म्यानेज गरेर होइन सक्यो भने चाहिँ बिजनेस गर्दा राम्रो। ओके भन्छु। रेस्पोन्सिबिलिटी कि फ्रिडम? रेस्पोन्सिबिलिटी, किनभने रेस्पोन्सिबिलिटी लिएर काम गर्न सक्यो भने होइन त्यो एकदम उसले जिम्मेवार उसले जानेको हुन्छ होइन। फ्रिडमले गर्न फ्रिडमको हिसाबमा गयो भने उसले सधैँ फ्रिडम मात्र खोज्छ कि, उसलाई रेस्पोन्सिबिलिटी उसले कानमा राखिदियो भने चाहिँ उसले आफ्नो जिम्मेवार भएर उसले आफ्नो काम सही रूपमा अगाडि बढाउन सक्छ। त्यही भएर रेस्पोन्सिबिलिटीको हिसाबमा चाहिँ म रेस्पोन्सिबिलिटी लिन्छु त्यही। फ्रिडम सबैलाई लागू पनि हुँदैन होला सायद, हजुर होइन, बाहिर आएर फ्रिडम खोजेर के काम होइन, कसैको अब कसैको काम गर्नु जब गर्नु छ भने फ्रिडमले म फ्रिडमले गर्छु भनेर हुन्छ? हुँदैन नि, त्यो त हुँदैन, त्यो त कसैको अर्काकोमा जब गरेको छ भने उसले त रेस्पोन्सिबिलिटी दिइहाल्छ नि होइन। त्यही भएर रेस्पोन्सिबिलिटी लिएर काम गर्न सक्यो भने चाहिँ मान्छे राम्रो हुन्छ जस्तो लाग्छ। मुभी कि म्युजिक? म्युजिक दाइ, म्युजिक है, हजुर, म्युजिक नभए त हुँदै हुँदैन। म्युजिकले मान्छेलाई रिफ्रेस होइन, तनावमा एकदम म्युजिक हुन्छ नि, म्युजिकमा पनि डिफ्रेन्ट टाइपको हुन्छ नि त म्युजिकहरू, तनावमा पनि सुन्ने, खुसीमा पनि सुन्ने। म्युजिक अनि कफी कि चिया? चिया दाइ, किनभने अब हामी नेपालबाट आएकोहरू उठ्ने बित्तिकै चिया खाने बानी, अब त्यो कफी भन्ने त अब सायदै नेपालीहरूकोमा चाहिँ प्रायः चिया नै आउँछ होला दाइ। ओभरअल जहीँ हामी साथीहरू भेट्दा जाउँ चिया खान जाउँ भन्ने हुन्छ नि त। चिया फेरि अलिकति एफोर्डेबल पनि भयो, फेरि हामीले बचाइदिएको खाएको पनि भयो। अस्तिको लास्ट पोडकास्ट हेरेँ कि हेरेँ, मेरो त्यो भाइ चाहिँ मोर इन्टु कफी, किनकि उसको बिजनेस नै कफी थियो। अनि ओभरअल आई मिन अहिले पनि अब जस्ट जेनेरेसन्स अब बाहिर धेरै आएको कारणले गर्दाखेरि चाहिँ जागरुक छ, कफीको बिजनेस पनि नट ब्याड अहिले जस ट्रेन्डमा आउँदैछ। मैले चाहिँ त्यही भन्दै कफी, मैले त्यो भाइलाई भन्दै कफी भनेको चाहिँ इफ यु वान गो टु द मिटिङ बिजनेस टक हुँदाखेरि कहाँ जाने त, ओके स्टार बक्स जाउँ न त, टिम हटिन जाउँ न त, त्यहाँ गएको खाएको कफी चाहिँ जस्ट लाइक अ बिजनेस टक के। कफी चाहिँ अलिक टिकी चाहिँ अलिकति ह्याङ आउट, तिमीले भने जस्तै बिहान उठ्नु पाएर चिया चियाएर चुरोट होइन। ओके, अनि फ्रेन्ड कि गर्लफ्रेन्ड? फ्रेन्ड दाइ, किन फर्स्ट फ्रेन्ड नै हुन्छ होला जस्तो लाग्यो, फ्रेन्डबाट नै सबै सुरु हुन्छ होइन, फ्रेन्ड नै साथीहरू नै सबैभन्दा पहिला आउने हो, त्यसपछिको स्टेप चाहिँ गर्लफ्रेन्ड आउँछ। सो फर्स्ट फ्रेन्ड है। रेस्पेक्ट कि लोयल्टी? यसमा चाहिँ लोयल्टी जरुरत जस्तो लाग्छ दाइ, आफू लोयल भयो भने चाहिँ रेस्पेक्ट चाहिँ आफै अब आउँछ मेरो हिसाबमा चाहिँ। एग्री, म पनि मान्छु यो कुरा, आफू लोयल भयो भने रेस्पेक्ट अटोमेटिकली आउँछ। अब रेस्पेक्ट पनि दुई किसिमको हुन्छ, कोही डराएर गर्ने रेस्पेक्ट, जस्तै तिम्रो पोजिसनलाई तिमीले भने जस्तै तिमीले लोयल्ली काम गरे भने तिम्रो स्टाफले तिमीलाई यतिकै रेस्पेक्ट गर्छ, त्यो मनबाट आउनु पऱ्यो। डराएर रेस्पेक्ट गर्नु त मजा आएन, हिप्रो ए यो आएर काम गर्नुपर्छ है, त्यो चाहिँ मजा आएन नि त। लभ कि अफेयर्स? लभ दाइ, अफेयर नै बिलिभ गर्दैन। अफेयरमा त्यस्तो त होइन, अब लभ भनेको अब मनबाट आउनु पऱ्यो होइन, फेरि तिमी अलिकति अफेयर मटेरियलिस्टिक पनि छैन नि त, तिमी सोझो सिम्पल है। लिभिङ कि म्यारिज? म चाहिँ अब म्यारिजमा जान्छु, लिभिङमा त होइन म्यारिजमा जान्छु। म्यारिज भइसकेपछि चाहिँ अब अरू प्रोसेसहरू अरू स्टेपहरू हुँदै जान्छ भन्ने सोच मेरो चाहिँ हुँदै, त्यस्तो अब पुरानो सोच धारणाको होइन, धारणा चाहिँ होइन मेरो होइन, अब आफ्नो सोच हुन्छ अब। सो म्यारिज, ओके सही हो, एग्रिड। अनि पावर कि प्रिभिलेज? सरी, पावर कि प्रिभिलेज? दुवै छन् न, मिल्छ मिल्छ विथ रिजन, वाइ नट?
खाएर तिमीले पहिला कुरा क्वेसन त बुझ्यौ पावर कि प्रिभिलेज पावर भनेको शक्ति भयो प्रिभिलेज भनेको फाइदा भयो बेनिफिट सो वाट यु सेलेक्ट पावर कि प्रिभिलेज के कुरामा कन्फ्युज भयो तिमी डेफिनेसन गर्न आएन कि डिफाइन गर्न आएन पावर कि प्रिभिलेज भन्दा अब आई थिङ्क कारण हो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पावर लाग्छ पावर भएपछि त आफै प्रिभिलेज आउँछ जस्तो लाग्छ कि होइन त शक्ति भएपछि त आफै आइहाल्यो नि फाइदा त सबै भइहाल्यो नि होइन त म्यानेजर भएपछि त सबै फाइदा लिइहाल्यो डिफ्रेन्ट टाइम होइन आफ आफ्नो हो इट्स डिपेन्ड्स अपन द केस टु केस एनिवे एजुकेसन्सकै एक्सपिरियन्स एजुकेसन फर्स्ट एजुकेसन फर्स्ट फर्स्ट एजुकेसन लिनु पऱ्यो त्यहाँ पछिबाट चाहिँ अर्को स्टेप जाने हो एजुकेसनबाट चाहिँ मान्छे फर्स्ट एजुकेसन नलेज लिनु पऱ्यो त्यसपछिको स्टेप भने चाहिँ एक्सपिरियन्स आउँछ हुन्छ होइन तर ठिक हो तिम्रो कुरा नि यो कुरामा चाहिँ एजुकेसन र एक्सपिरियन्समा एजुकेसन भन्छ अलिक मोर फर्मेटिक हुन्छ होला सायद भन्नाले मोर अर्गनाइज हुन्छ जस्तै त्यही गाडी चलाउने मान्छे म त अहिले गइरहेको छु नि त लाइसेन्स गर्नलाई नपढेको मान्छेले पनि गाडी त खतरा चलाउँछ नि त एजुकेसन भने कति एङ्गलमा काट्ने कुन चाहिँ लाइट कहाँ बाल्ने सिस्टमेटिक भयो नि त त्यो हिसाबमा चाहिँ अफकोर्स होइन त्यो हुन्छ दामी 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 मजा आयो तिमीसँग चाहिँ गेम खेलेर अब चाहिँ दुई चारवटा गाडी चाहिँ हामी अब दाजुभाइ टक्क बसेर चाहिँ गर्नुपर्छ होइन गेम भनेको आफ्नो ठाउँमा छँदैछ अब के भन्छ फ्युचर तिम्रो सधैँ राम्रै होस् जेनिथ होइन त्यही हो आज भनौँ न अलमोस्ट सम लाइक चार वर्षपछि भेट्दा पनि मान्छे जस्ताको जस्तै फ्रेस ह्यान्डसम होइन त सधैँ त्यही हो तिम्रो खुसी देख्न पाऊँ अझै प्रगति गर्नु नेक्स्ट टाइम आउँदा चाहिँ त्यही हो मजाले चिलाक्स पारामा रिल्याक्स पारामा होइन गर्नु अनि केही भन्नु छ एट द इन्ड अफ द डे इज बाई पोडकास्ट यो दाइ अब चार वर्षपछि भेट्यो दाजुभाइ होइन अब बोलाउनु भयो केही एक्सपिरियन्स केही नलेज केही आफ्नो मनको कुराहरू सेयर गर्ने यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो तपाईँले होइन अनि खुसी पनि लाग्यो सम्झिनु भयो तपाईँले अनि दिन पनि राम्ररी गयो होइन पोडकास्ट पनि राम्रै भयो होइन धेरै राम्रो भयो भन्छु म होइन बाई नभए सरी तिमी त फेसनमा हो नि है जान्ला बेला फेरि कस्तो क्वेसन गऱ्यो भने भन्छ होला त्यो फेसनमा आइसकेपछि जब तिमी ब्याक टु ब्याक नेपाल जाँदाखेरि चाहिँ कस्तो डिड यु फाइन्ड एनी डिफरेन्स म्याक्समा काम गरिसकेपछि चाहिँ जति पनि अब अप ट्रेन्ड सिजन वाइज जति पनि लुगाहरू आउँदाखेरि अनि तिमी नेपाल जाँदा वाट डिड यु फाइन्ड द डिफरेन्ट टर्म्स अफ मटेरियल्स प्राइस एन्ड अल फेसनको कुरा गर्दा दाइ अब कम्पेयरिङ नेपाल टु दुबई दुबईको फेसन ट्रेन्ड चाहिँ एकदम भास्ट छ दाइ होइन यहाँ भनेको फेसन भनेको अब हुन्छ नि अब सिजन वाइज एभ्री थ्री मन्थ्स होइन स्प्रिङ समर विन्टर होइन त्यो टाइपको भनेको फेसन चेन्जेबल पुरा तिन तिन महिनामा चेन्ज हुँदै आइराख्ने होइन यो पछि स्प्रिङ पछि समर समर पछि विन्टर विन्टर पछि हुन्छ नि त त्यो त्यो टाइपको यहाँ फेसन ट्रेन्ड चलिरहेको छ भने नेपालमा चाहिँ त्यस्तो छैन है होइन नेपालमा चाहिँ अब मेरो हिसाबमा चाहिँ मैले बुझेको अनुसारमा चाहिँ अब हुन्छ नि छ महिनाको ट्रेन्डको हिसाबमा चाहिँ अब कुरा गर्दाखेरि चाहिँ यहाँ कम्पेयर गर्दाखेरि चाहिँ फेसनमा चाहिँ अब हुन्छ नि अब ट्रेन्ड भन्नाले अब यहाँको यहाँको अब कम्पेयर गर्दाखेरि पनि अब हुन्छ नि त युरोपियन स्टाइलहरू हुन्छ होइन नेपालले सिक्नुपर्ने कुरा चाहिँ अब डिजिटल्ली होइन अब फेसनलाई यहाँ कसरी यहाँ कसरी यहाँको अब भनौँ न कसरी ब्रान्ड वाइज कसरी उनीहरूले होइन यस्तो पनि होला नि त जुनित दुबईमा त अब मलाई यति धेरै मान्छे छ यति पैसा पनि छ नि त दुबईसँग अब तिमीले कस्तो भन्ने अब नेपालमा त्यो ब्रान्डहरू नै भनौँ न एक्सपेन्सिभ ब्रान्ड एफोर्ड गर्न नसक्ला के गर्न नसक्ला अथवा त्यो त्यो सायद सोर्सिङ गर्न नसक्ला एउटा लुई भिटनको ब्याग्स एन्ड अल द सेट हुन्छ नि त सुपर एक्सपेन्सिभ एउटा ब्याग नै अब कति कति दिरामको हुन्छ त्यसपछि आइकन अब भनौँ न म्याक्स इज अफकोर्स इज मोर इन्टु सम लाइक हाइप छिटो छिटो मुभ हुने ब्रान्ड हो नि त फास्ट फेसन्स ब्रान्ड भयो नि त त्यही टाइममा अब नेपालको कन्टेन्टमा त अब सबै मैले बुझेँ आन्सर है जति पनि यसो टिकटकतिर हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ मोर इन्सोर्स गर्ने भनेको नै तिम्रो हङकङ
चाइना होइन म त्यसै कारण तिमीले याद गर नेपालको ट्रेन्ड भनेको इज मोर इन्टु जापानिज कोरियन काइन्ड अफ स्टाइल हुन्छ त्योभन्दा अरू कुनै दिमागमै छैन कि भन्नाले बक्स प्यान्ट स्कार्फ एन्ड देन हुन्छ नि त चेकर्ड्स अहिले जति पनि तिमी हेर त्यसपछि आइकन अलिकति मटेरियल वाइज अलिकति लो कि अलिकति एग्रेडमा चाहिँ आउँदैन मैले त्यो चाहिँ याद गरेको कुरा मेरो आफ्नो एक्सपिरियन्स है किनकि वेन यु वर्क इन द ब्रान्ड यु नो द मटेरियल्स नि नेपालबाट ल्याएको कपडा कहिले यहाँ धोएको छौ मेसिनमा मैले मेटेरियल वाइज चाहिँ राम्रो हुन्छ हो है तर यहाँको चाहिँ अब हुन्छ नि त अब तिन तिन महिनामा अर्कै अब ट्रेन वाइज होइन होइन ट्रेन त मैले बुझ्यो नेपालबाट ल्याएको कपडा एकजना यहाँ धुनु कि मेसिनमा हजुर यु नो त्यो बिग्रिन्छ क्या कपडा कि यहाँ यहीँ प्रडक्सन भएको कपडा तिमी धोएर हेर अनि त्यसपछि नेपालको कपडा धोएर हेर कि भन्न खोजेको मतलब क्वालिटी म्याटर्स के त्यही हिसाबले चाहिँ गएको जस्तो लाग्छ अब थाहा छैन अब त्यो हुन त अब डिपेन्ड्स केस टु केस कन्ट्री टु कन्ट्री जुन हिसाबको इफोर्ड गर्न सक्ने प्राइस त्यहाँ अनुसारको नै यो सायद इम्पोर्ट एक्सपोर्ट हुन्छ पनि होला होइन त्यो ठाउँमा आफ्नो ठाउँमा चाहिँ एनिवे कुरा गरेर चाहिँ बवाल मजा आयो होइन इन फ्युचर एज अब 12 वर्ष भयो फेरि अब 13 14 15 16 चाहिँ नगर्नु नेपाल जानु दामी बुढी बिहा गर्नु एउटा घरले छोरो पाउनु त्यसपछि दुबई चाहिँ घुम्नु आउने त्यति चाहिँ मेरो है साँच्ची भनेको नेक्स्ट सिजनमा बोलाउँदाखेरि चाहिँ टक्क बुढी साथमा बच्चा साथमा होइन है त्यही हो दाइ अब त्यो पनि हुन्छ होला स्योर म त म तिमीभन्दा म ओभर कन्फिडेन्ट छु 100% हुन्छ तिमी नेक्स्ट टाइम पोडकास्टमा भनौँ न ल बच्चा त डुर्के बाद पछि होला बुढी चाहिँ लिएर आउनुपर्छ घुम्नुआउने हिसाबमा होइन त्यही हो दाइ अब बोलाइदिनु भयो होइन अब सम्झिनु भयो एउटा भाइ छ जेनिथ भाइ छ बोलाउनु भयो अब त्यही दुईवटा कुरा राख्नु इन्टरेक्ट गर्नु प्लेटफर्म प्रदान गरिदिनु भयो इट्स धेरै धेरै धन्यवाद होइन इट्स इट्स अल एबाउट कमन लाइफ के जेनिथ मान्छेले भन्दा मलाई के गरिरहेको छस् न पोडकास्ट गर्ने भन्छस् जसलाई पनि ऱ्यान्डमले बोलाइरहेको छ म चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो च्यानलको नामै कमन लाइफ मेरो काम भनेको नै कमन मान्छेलाई प्रोजेक्ट गर्नु नामै दामी लाग्यो मलाई कमन लाइफको प्रोजेक्सन्स म किन चाहिँ सेलिब्रिटीलाई मात्रै बोलाउने र हजुर इन्सालाह भोलिको दिनमा सेलिब्रेट नै आउँला तर मेन प्रोजेक्सन भनेको चाहिँ कमन मान्छेमा नै एउटा आर्टिस्टिक थिङ्स हुन्छ भन्ने चाहिँ मेरो आफ्नो कुरा हो तिमीमा पनि छ नि 12 वर्ष यु स्पेन्ड इन द बाई इन द रिटेल फिल यु नो लट अफ थिङ्स नि यु सेयर यु एक्सपिरियन्स होइन त तिमी एउटा घरको पिलर भएको छौ यु गेन सम क्यापिटल्स आइडिया जेनेरेट गर्न पायो द्याट्स द गुड थिङ्स नि ब्रो ल अब चाहिँ मजाले चाहिँ इन्जोय गर्नु है जेनिथ लाइफ इज ब्युटिफुल सो त्यति भन्दा चाहिँ पिस आउट All right. Thank you.